ज्ञान सिद्धांत का दृष्टिकोण ले अत्यंत महत्वपूर्ण क्षेत्र मान्ने गरिन्छ। हिम्मत खंड का रूप में चर्चा में रहेको यो क्षेत्र मानव जाति को आधुनिक सभ्यता निर्माण का संदर्भ में अग्रणी थलो का रूप में रहेको छ, जहाँ ज्ञान सिद्धांत का दृष्टिकोण के अत्यंत महत्वपूर्ण भूमिका निर्वाह करने तपस्वीहरूले कर्मथलो बनाएको भूमि नेपाल हो। चाहे हामी सांख्य दर्शनका प्रणेता कपिल मुनिको सन्दर्भको कुरा गरौँ वा विश्वमा शान्तिको सन्देश सम्प्रेषण गर्न सफल सिद्धार्थ गौतम बुद्धको कुरा गरौँ वा आर्य संस्कृतिको प्रवर्तकका रूपमा रहेका राजा जनकको कुरा गरौँ वा शैव संस्कृतिका रूपमा सिङ्गो भारतीय उपमहाद्वीपलाई एउटा सांस्कृतिक धरातलमा उभ्याउन सफल भएको शिव संस्कृतिको कुरा गरौँ, हिम्मत खण्डबाट ती सबै मान्यताहरू स्थापित भएको हामी पाउँछौँ र मानव जातिको विकासका सन्दर्भमा एसिया महादेश आफैमा अग्रणी सभ्यताका रूपमा रह्यो, जसले धर्म संस्कृतिका माध्यमबाट मानव जातिलाई सभ्यताको युगमा प्रवेश गराउने खालको महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। तर पछिल्लो समयमा खास गरी युरोप, जहाँ लामो समय हिमपात हुने र अन्नको अभाव हुने कारणले गर्दाखेरि युद्धबाट ग्रस्त रहेको युरोपले आफ्नो वैकल्पिक बाटो खोज्ने क्रममा औद्योगिक क्रान्तिको नेतृत्व गर्यो, त्यसपछि मानव जातिको विकासमा युरोप अगाडि आएको हामी पाउने गर्दछौँ। र जति बेला युरोप औद्योगिक क्रान्तिका माध्यमबाट उपनिवेशवादको युगमा प्रवेश गर्यो, त्यति बेला नेपाल यस्तो राष्ट्र रह्यो जसले कहिले घाम नस्ताउने साम्राज्यको रूपमा रहेको ब्रिटिसलाई युद्धका माध्यमबाट रोकेर आफ्नो स्वाधीनता र स्वाभिमानलाई जोगाउने कुरामा सफलता हासिल गर्यो। र एक प्रकारले भन्दाखेरि प्राचीन मानव जातिको सभ्यताका हिसाबले कर्णाली प्रदेश र खस सभ्यता अत्यन्त महत्त्वपूर्ण सभ्यताका रूपमा हामी लिने गर्दछौँ। औद्योगिक क्रान्तिको विकासभन्दा पहिले मानव जातिका लागि आवश्यक पर्ने अत्यावश्यक वस्तुहरू, चाहे नुनको कुरा होस्, चाहे ऊनको कुरा होस् वा ढुवानीको कुरा होस्, यो तिनवटै क्षेत्रमा चाहिँ कर्णाली प्रदेश अत्यन्त सम्पन्न थियो। त्यो कर्णाली प्रदेशले खस साम्राज्य निर्माण गर्ने कुराहरूमा अगुवाई गर्यो र नेपालको आफ्नो आजको ऐतिहासिक एउटा सामर्थ्य निर्माण गर्ने कुरामा खस साम्राज्यको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। आधुनिक विकासले कर्णाली प्रदेश पछाडि पर्नु पर्यो।